रवि लामिछानेलाई थप 10 दिन हिरासतमा राख्न अदालतको अनुमति। सभापति पक्राउको विरोधमा रासपाद्वारा विरोध प्रदर्शन जारी। छठ पर्व विधिवत रूपमा सुरु। पारिवारिक सुख समृद्धि एवं सन्तानको कल्याणका लागि कठोर साधना र सूर्यको पूजा गरिदै। सिंचाई मन्त्री दीपक खड्का र भारतका जल शक्ति मन्त्री सीआर पटेल बीच भेटवार्ता। पञ्चेश्वर आयोजनाको डिपिआरलाई चाँडो अन्तिम रूप दिन भारतलाई अनुरोध। सरकारद्वारा केवाईसी सेवालाई अझ सहज र छरितो बनाउने तयारी। बैंक तथा वित्तीय संस्थामा खाता खोल्नेदेखि हरेक ठाउँमा विवरण भर्दा झन्झट हुने समस्याको समाधान गर्न सरकारको नयाँ व्यवस्था। र पुरुष U19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको अन्तिम खेलमा मधेस र कर्णाली प्रदेश विजयी। लुम्बिनी अन्तिम लिग खेलमा पराजित। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइबरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 10 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। तिहार विदा सकिएपछि लामिछानेलाई म्याद थपका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले तिहार विदाको 5 दिन उधारो हिरासत सहित जोडेर कार्तिक 23 गतेसम्मका लागि प्रहरीलाई अनुसन्धानको अनुमति दिएको हो। जिल्ला अदालत कास्कीका सूचना अधिकारी सूरज अधिकारीका अनुसार अब रविलाई कार्तिक 15 गतेदेखि लागू हुने गरी 10 दिनको म्याद थपिएको छ। जिल्ला प्रहरी कार्यालयले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत रवि विरुद्ध अनुसन्धानका लागि थप 25 दिन समय मागेको थियो, जसमा तिहार विदाको 5 दिन काट्दा अदालतले दिएमा रविले अझै 20 दिन अर्थात् मङ्सिर 10 गतेसम्म हिरासतमा बस्नुपर्ने हुन्थ्यो। अदालतले 10 दिनको मात्रै अनुमति दिएको हो। रविका साझेदार पूर्व डिआइजी समेत रहेका जोशी असोज 6 देखि कास्की प्रहरीको हिरासतमा छन्। उता कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। सूर्यदेवको उपासना गर्दै 4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्व मङ्गलबारदेखि विधिवत रूपमा सुरु भएको छ। पहिलो दिन मङ्गलबार नहाया खाया मनाइँदैछ। आजको दिन व्रतालुले स्नान गरी अरबा अरबाइन भोजन ग्रहण गर्ने गर्छन्। पारिवारिक सुख समृद्धि एवं सन्तानको कल्याणका लागि मनाइने यस पर्वको 2 दिन बुधबार खराना परेको छ। बुधबार साँझ व्रतालुले चामल, सक्खर र दुधबाट तयार गरिएको खीर प्रसादको रूपमा ग्रहण गरी खराना विधि पूरा गर्नेछन्। तेस्रो दिन बिहिबार छठको मुख्य दिन सौझ कारक रहेको छ। यो दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा सामग्रीसहित जलाशय किनारामा अर्घ दिने परम्परा छ। अन्तिम दिन शुक्रबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुनेछ। यस दिनलाई पारण भन्ने गरिन्छ। छठ पर्वमा विशेष गरी अर्घ दिन व्रतालुले 48 घण्टा अन्न र पानी त्यागेर व्रत बस्ने परम्परा छ। यसकारण छठ पर्वलाई निष्ठाको कठोर साधना मानिन्छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका जल शक्ति मन्त्री सीआर पाटिल बीच भेटवार्ता भएको छ। भारतको नयाँ दिल्ली स्थित जल शक्ति मन्त्रालयमा आइतबार भएको 2 मन्त्रीबीचको भेटमा पञ्चेश्वर आयोजनालाई अगाडि बढाउने र बाढी नियन्त्रण, विकास र क्षमता अभिवृद्धि लगायतको विविध पक्षमा छलफल भएको छ। भेटमा ऊर्जा मन्त्री खड्काले नेपाल र भारतबीच बाढी तथा विपद व्यवस्थापन सम्बन्धी संयुक्त समितिको बैठक चाँडो बोलाउनु पर्नेमा जोड दिएका थिए। मन्त्री खड्काले पञ्चेश्वर आयोजनाको डिपिआरलाई चाँडो अन्तिम रूप दिन भारतलाई अनुरोध गरेको उनको सचिवालयले जनाएको छ। सरकारले बैंक तथा वित्तीय संस्थाहरूमा खाता खोल्दा अनिवार्य आवश्यक पर्ने ग्राहक सम्बन्धी विस्तृत विवरण
केवाईसीलाई सहज र छरितो बनाउने भएको छ। नेपाली नागरिकले राष्ट्रिय परिचय पत्र बनाउँदा पेश गरेको विस्तृत विवरणलाई नै बैंक तथा वित्तीय संस्थाले लिन सक्ने गरी व्यवस्था हुन लागेको हो। गत साता बिहिबार जारी भएको सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 यस्तो व्यवस्था गर्न लागि हो। उक्त नियमावलीको नियम 3 विद्युतीय माध्यमबाट ग्राहक पहिचान गर्न सक्ने व्यवस्था थपिएको हो। उक्त व्यवस्था बमोजिम बैंक तथा वित्तीय संस्थाले ग्राहकको व्यक्तिगत विवरण नेपाल सरकारको डिजिटल अभिलेखबाट तानेर हेर्न सक्नेछन्। त्यसका लागि व्यक्तिले नागरिकता र राष्ट्रिय परिचय पत्र बनाएको हुनुपर्नेछ। अहिले बैंक तथा वित्तीय संस्थामा खाता खोल्ने व्यक्तिले हरेक खाता पिछे केवाईसी फारम भर्नुपर्छ। हरेक ठाउँमा विवरण भर्दा झन्झट हुने र कतिपय अवस्थामा ग्राहकको गोप्य र व्यक्तिगत विवरण सार्वजनिक हुने जोखिम रहेको आवाज उठिरहेको बेला सरकारले नयाँ व्यवस्था गर्न लागेको हो। चालू आर्थिक वर्ष 2081-82 नेपाल सरकारका 14 विशिष्ट श्रेणी सचिवका कर्मचारीहरू सेवानिवृत्त हुँदैछन्। चालू आर्थिक वर्षको सुरुवातदेखि अहिलेसम्म 2 विशिष्ट श्रेणीका कर्मचारीहरू पनि सेवानिवृत्त भइसकेका छन्। सेवानिवृत्त भइसकेका सचिवहरूमा लीलादेवी गर्तौला र टोय नारायण गेवाली रहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिव रहँदा गर्तौला मुख्य सचिवमा बढुवा भएर उमेर हदका कारण अवकाशमा गएकी हुन्। 2081 फागुनमा अवकाश पाउने तर्खरमा रहेका सचिव एकनारायण अरियाल मुख्य सचिव भएसँगै उनको कार्यकाल 3 थपिएको छ। यस्तै सचिव गेवाली राष्ट्रिय योजना आयोगको सचिवालयबाट गत भदौ 22 सेवानिवृत्त भएका थिए भने गर्तौलाले गत भदौ 15 अवकाश पाएकी थिइन्। नेपाल कानुन आयोगका सचिव तोयनाथ अधिकारीले पनि अवकाश अवधि आउनु अघि नै राजीनामा दिइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिसेम्बर 1 साता चीन भ्रमणको निम्तो आएको छ। परराष्ट्र स्रोतका अनुसार चिनिया प्रधानमन्त्री ली छ्याङले आगामी 2-6 डिसेम्बर मङ्सिर 17-21 प्रधानमन्त्री ओलीलाई चीन भ्रमणको निम्तो पठाएका हुन्। प्रधानमन्त्रीको सचिवालयले पनि मिति तोकेर भ्रमणको निम्तो आएको बताएको छ। गत 31 असारमा प्रधानमन्त्री नियुक्त ओलीको यो पहिलो विदेश भ्रमण हो। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न अमेरिका गए पनि यो पहिलो औपचारिक विदेश भ्रमण हो। पहिलो विदेश भ्रमण प्रधानमन्त्री ओलीले चीनबाट सुरु गर्न लागेका हुन्। डेङ्गु संक्रमणको प्रकोप बढ्दै जाँदा गण्डकीका 6 उच्च जोखिममा परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गण्डकी प्रदेश सबैभन्दा बढी प्रभावित भएको हो। पछिल्लो तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा मात्र 13,898 संक्रमित भेटिएका छन्। गण्डकी प्रदेशमा डेङ्गुका कारण 8 मृत्यु भइसकेको छ। प्रदेशभित्र सबैभन्दा धेरै प्रभावित जिल्लामा कास्की रहेको छ। प्रदेशमा 7,161 संक्रमित फेला परेका छन्। त्यसै गरी तनहुमा 2,226 संक्रमित भेटिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यस वर्ष 28,212 संक्रमित भेटिएका छन्। यस्तै देशभर डेङ्गुबाट 12 मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा पनि संक्रमणको दर उच्च रहेको छ। नेपाली बजारमा सुनको मूल्यमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले मङ्गलबार सुनको मूल्य प्रति तोला 2,800 रुपियाँले घटेको जनाएको हो। महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,68,200 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि यही कार्तिक 15 छापावाल सुन प्रति तोला 1,71,000 रुपियाँमा खरिद बिक्री भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य प्रति तोला 60 रुपियाँले घटेर प्रति तोला 2,030 रुपियाँमा कारोबार भइरहेको महाशाखाले जनाएको छ। यसअघि कार्तिक 15 चाँदीको मूल्य 2,090 रुपियाँ कायम थियो। तिहार पछिको पहिलो सेयर कारोबार नेप्सेमा सामान्य गिरावट आएको छ। मङ्गलबार नेप्से 0.25 घटेर 2677 बिन्दुमा कायम रहेको छ। मङ्गलबार 47,515 पटक सेयर कारोबार हुँदा 97,13,730 कित्ता सेयर किनबेच भएको छ। 113 कम्पनीको सेयर मूल्य बढेको छ भने 124 कम्पनीको सेयर मूल्य घटेको छ। यस्तै 6 कम्पनीको सेयर मूल्य भने यथावत रहेको छ।
दिनभरमा 4,20,55,05,000 को कारोबार भएको छ। नेप्सेमा रहेका 13 समूह मध्ये 7 समूह बढेको छ भने 6 समूह घटेको छ। सबैभन्दा बढी निर्जीवन बीमा समूह 1.06% बढेको छ। यस्तै सबैभन्दा बढी घट्नेमा बैंकिङ समूह रहेको छ। यस समूह 0.81% घटेको छ। विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मंगलबार लिग चरणको अन्तिम खेलमा मधेश र कर्णाली प्रदेश विजय भएका छन्। बैजनाथपुरको गिरिजा प्रसाद कोइराला खेल मैदानमा भएको खेलमा मधेशले यसअघि नै फाइनलमा स्थान बनाइसकेको लुम्बिनी प्रदेशमाथि 1 रनको रोमाञ्चक जित हात पारेको हो। यसअघि लगातार 5 खेल जितेर अपराजित लुम्बिनी अन्तिम लिग खेलमा पराजित भएको हो। 71 रनको लक्ष्य मधेशले 27 ओभरमा 9 विकेट गुमाउँदै भेट्टाएको हो। मधेशका मयन यादवले 22 रन बनाउँदा इमरमन शेखले 11 रनको योगदान दिए। लुम्बिनीका रमेह कुर्मीले 7 तथा सन्तोष यादवले 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा सबै विकेट गुमाई 70 रन बनाएको थियो। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।